हरिः ॐ। वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्थः श्रुतं मे मा प्रहाशीरनेनाधीतेन होरात्रान्तसन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम् ॐ शान्तिः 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 ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्तिः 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 ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्तिः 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 ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु ॐ शान्तिः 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 ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यशेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ॐ अशुभानि निराचष्टे तनोति शुभसन्ततिं स्मृतिमात्रेण यत पुंसां ब्रह्म तन्मङ्गलं परम् ओङ्कारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कंठं भित्वा विनिर्यातौ तस्मात् माङ्गलिका बुभौ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सद्गुरुदेव भगवान प्रत्यक्ष चैतन्य भिन्न परमतत्वलाई समेत वन्दना गर्दै वेदान्त प्रवेश सम्बन्धमा आरम्भिक साधनको चर्चा जो चलिरहेको छ त्यसको निरन्तरताका लागि यहाँहरूलाई अभिमुख हुन आग्रह गर्दछु। शङ्कराचार्य भगवानले जो उठाउनुभयो चार साधनका कुराहरू जसको सङ्केत उपनिषदमा अनि ब्रह्मसूत्रमा र सूत्रका भाष्यहरूमा गीतामा पनि आएको छ। विवेकिनो विरक्तस्य समाधिगुणशालिनः मुमुक्षोरेव हि ब्रह्म जिज्ञासा योग्यता मता। ब्रह्म जिज्ञासाका योग्यताहरू तिनै ब्रह्म जिज्ञासाको योग्यताका सम्बन्धमा तत्त्वबोधमा शङ्कराचार्यले उल्लेख गरे अनुसार हामीले अगाडि बढाइरहेका छौँ। साधन चतुष्टय सम्पत्ति साधन चतुष्टय सम्पन्न अधिकारीहरूलाई मोक्षको साधन भएको तत्त्वज्ञान सम्बन्धी प्रक्रिया सुरु गर्दछौँ। साधन चतुष्टयम किम
क्वालिफिकेसन्स, चारवटा चाहिँ अधिकार, चारवटा चाहिँ योग्यता, चारवटा पूर्व योग्यताहरू के हुन् त? यस सम्बन्धमा साधन चतुष्टयम किम, यहाँबाट प्रश्न जिज्ञासा सुरु भयो। नित्यानित्य वस्तु विवेकः, इह मूत्रार्थ फलभोग विरागः, समाधि षड्क सम्पत्ति, मुमुक्षुत्वम चेति। यस प्रकार यी चारवटा समाधि साधनहरूको चर्चा हामीले गर्दै गयौँ। अब यिनमध्ये जो नित्यानित्य वस्तु विवेक नाम गरेको पहिलो साधन जो हो त्यसको चाहिँ परिभाषा के हो त भनेर सोधियो। नित्यानित्य वस्तु विवेकः कः? यसको उत्तरमा आयो नित्य वस्तु एकम ब्रह्म, तद व्यतिरिक्तम सर्वम अनित्यम, अयमेव नित्यानित्य वस्तु विवेकः। नित्य वस्तु एक हो, त्यो नित्य वस्तुदेखि बाहेक अरू सबै अनित्य छन्। यस प्रकार नित्य वस्तु एक ब्रह्म बाहेक अरू सबै चिज अनित्य छन् भन्ने कुराको विचार विवेक गर्नु। अयमेव नित्यानित्य वस्तु विवेकः, यसैलाई नै नित्यानित्य वस्तु विवेक भनेर भनिन्छ। हामी यहाँसम्म हिजो पुगिसकेका छौँ। अब नित्यानित्य वस्तु विवेकः सम्बन्धमा हामीले विगतका प्रसङ्गमा के चर्चा गऱ्यौँ त भन्दा, नित्यानित्य वस्तु विवेक अन्तर्गत नित्य र अनित्य वस्तुलाई छुट्याउने। नित्य वस्तु भनेको के हो? सत्य, अनि अनित्य भनेको के हो? मिथ्या, क्षणिक। यही सत्य र अनित्यको विवेक गर्ने क्रममा यसैको समर्थनका लागि अन्यत्र पनि उपनिषदहरूमा आउने शब्दहरूको हामीले सापटी लिएर त्यसको पनि अभ्यास गऱ्यौँ। द्रष्टा दृश्यको विवेक हिजो जसका सम्बन्धमा हामीले धेरै चर्चा गऱ्यौँ। त्यस्तै गरी सदसद विवेक, सत्यत्व मिथ्यात्व विवेक, अनि त्यसपछि चाहिँ कार्यकारण भाव विवेक, त्यसपछि चाहिँ सुख दुःख विवेक, आनन्द अनानन्दको विवेक, अधिष्ठान र अध्यस्तको विवेक, सत्य र मिथ्याको विवेक, यस किसिमका विवेकका सम्बन्धमा हामीले केही चर्चा गऱ्यौँ। वेदान्तमा, अद्वैत वेदान्तमा विशेष गरी आउने यी प्रसङ्ग भएको हुनाले फेरि पनि अलमल नहोस् भनेर हामीले दोहोर्याएको हो। हामीले यसलाई नित्यानित्य, नित्य वस्तु र अनित्य वस्तु के हो भन्ने कुरा हामीले हाम्रा संस्कारले, हाम्रा परम्परामा सिकाइएका श्लोकहरूमा र हाम्रो संस्कृतिमा, हाम्रो नेपाली जनजीवनमा पनि एउटा प्रसिद्ध बनिसकेको छ। शरीर त्याग्नु पर्ने चिज हो, मर्दाका भोलिपल्ट 2 दिन भइहाल्छ, बित्थामा यो आसक्ति किन गरिरहनु भन्छौँ हामी। यसैलाई गहिरिएर विचार गर्दै गऱ्यो भने नित्य के हो, अनित्य के हो थाहा हुन्छ। तर यो विवेक गर्ने दृष्टि चाहिँ कुन भन्ने कुरा हो। हाम्रा सामान्यतया हेर्ने दृष्टि चाहिँ आँखाहरू हजुरहरूका कतिवटा छन्? सामान्यतया 2टा हुन्छन् क्यारे, होइन? एउटा यो, एउटा यो, यी 2टा आँखा हुन्छन्। 2टै आँखाले राम्रसी हेर्ने भन्ने कुरा हो। तर शास्त्रमा चाहिँ हेर्ने आँखा छुट्टै ढङ्गको परिभाषा गरेका छ। त्यसले बल्ल यो छुट्याउँछ। एउटा त आफ्नो भित्री विवेक विचार, यो पनि एउटा दृष्टि हो। हामी नित्यानित्य वस्तु विवेकको प्रसङ्गमा एउटा नयाँ श्लोकको चर्चा गर्दैछौँ। अर्को चाहिँ सत्सङ्गबाट, गुरुहरूको चाहिँ सदुपदेशबाट पनि विवेकको दृष्टि पैदा हुन्छ। एउटा सत्सङ्ग र एउटा विवेक, यी 2टा हाम्रा यी विचार, यी 2टा चाहिँ यो विवेक गर्ने दृष्टि खोल्ने चाहिँ 2टा आधारहरू हुन्, अर्थात् 2टा आँखाहरू हुन्, 2टा परेलीहरू हुन्, 2टा आँखाहरू। सत्सङ्गश्च विवेकश्च निर्मलं नयनद्वयम्। टिप्न चाहनेहरूले टिप्न सक्नुहुन्छ। सत्सङ्गश्च विवेकश्च निर्मलं नयनद्वयम्, सत्सङ्गश्च विवेकश्च निर्मलं नयनद्वयम्, एकेन रहितः काणः द्वाभ्याम् अन्धः प्रचक्षते। सत्सङ्गश्च विवेकश्च निर्मलं नयनद्वयम्, 2टा आँखाहरू छन् निर्मल। के भन्दा एउटा सत्सङ्ग र एउटा विवेक।
सत्सङ्गश्च विवेकश्च निर्मलं नयनद्वयम्। कतिपय श्रोताहरूले प्रवचनमा आएका श्लोकहरू पुरै कापीमा टिपोट गर्नुहुँदो रहेछ। कतिपय साधकहरू त राति नसुती नसुती लेख्नुहुन्छ अरे, अनि कापी भरिभरि टिप्नु भएको। उहाँहरूको त्यो उत्सुकता देखेर अनि मैले यो श्लोक भन्न उत्साह बढेको। सत्सङ्गश्च विवेकश्च, यत्तिकै सुन्दै गर्दा पनि टिपिहाल्ने र भोलिपल्ट मैले बिर्सिसक्छु, उहाँहरूले कण्ठ गरेर सुनाउनुहुन्छ। अनि सबैभन्दा ठुलो गुरुदक्षिणा, सबैभन्दा ठुलो खुसियाली, सबैभन्दा ठुलो उपलब्धि भएको दिन त्यो दिन लाग्छ। हजुरले अस्ति नै प्रवचनमा भन्नुभएको थियो नि, त्यो श्लोक यही होइन त, अलि अशुद्ध पो भयो कि भनेर सुनाइदिनुहुन्छ। कति खुसी लाग्छ। सुनायो सुनायो, भालुलाई पुराण भन्ने त सुनेकै छ, उखान प्रसिद्ध छ। त्यस्तो भयो भने अनि त्यो दिन चाहिँ बेकार, के दुःख गर्नु भने जस्तो पनि लाग्छ। म उत्साहित छु, किनभने केही साधकहरूले तयार गर्नुहुन्छ। सत्सङ्गश्च विवेकश्च निर्मलं नयनद्वयम्। सत्सङ्ग र विवेक यी दुईटा हाम्रा निर्मल आँखाहरू हुन्। एकेन रहितः काणः, एउटा आँखा कमजोर भयो भने पनि यद्यपि हामीले अपमानित गर्न हुँदैन, तर थोरै खड्किहाल्छ। एउटा रहित भयो भने, एउटा छैन भने, सत्सङ्ग छैन भने पनि विवेकले मात्रै अलि पुग्दैन, विवेक छैन भने सत्सङ्गले मात्रै पुग्दैन। सत्सङ्गश्च विवेकश्च निर्मलं नयनद्वयम् एकेन रहितः काणः। एउटा रहित भयो भने नेपाली भाषामा के भन्छन् हजुरहरूले जान्नुहुन्छ। संस्कृतमा चाहिँ यही शब्द प्रयोग गर्छन्। द्वाभ्याम अन्धः प्रचक्षते, दुईटै आँखा छैनन् भने, यी आँखा भएर पुगेन, अर्को आँखा सत्सङ्ग र विवेक मध्ये दुवै छैन भने द्वाभ्याम अन्धः प्रचक्षते। द्वाभ्याम रहितः अन्धः, दुईटै छैनन् भने त्यसलाई दृष्टिविहीन भन्दछन्। सत्सङ्गश्च विवेकश्च निर्मलं नयनद्वयम् एकेन रहितः काणः द्वाभ्याम अन्धः प्रचक्षते। दुवै छैन भने अन्ध हुन्छ। त्यसकारण हामी विवेकको पनि र सत्सङ्गको पनि उपयोग गर्दछौँ। विवेकले नै हामीलाई नित्य र अनित्य वस्तुको निर्णय गर्ने सहारा गर्छ। हिजो हामीले यो विवेकको प्रसङ्गमा कुरा गर्दै गर्दा सत्य र मिथ्याको सम्बन्धमा केही परिभाषा गर्दै थियौँ। सत्यको लक्षण के हो र मिथ्याको लक्षण के हो। मिथ्या शब्दको प्रयोग गर्दछौँ हामी, असत्य शब्दको पनि त्यति प्रयोग गर्दैनौँ। मिथ्या भन्छौँ। मिथ्या भनेको झुट, मिथ्या भनेको हुँदै नभएको कुरा भन्न पनि मिलेन। भए जस्तो लागेको तर नभएको, हुँदै नभएकोलाई मिथ्या भन्दैनन्, तर भए जस्तो लागेको तर नभएको, यसलाई मिथ्या भन्छ। अनि हिजो हामीले मिथ्याको परिभाषा पनि भनेका थियौँ। हजुरहरूले कतिले कण्ठ त गरिसक्नु भएको छ। धेरैले त हामीलाई यहाँभन्दा पनि कठिन परिभाषा आउँछ, हजुरले त हल्का कुरा गर्नुभयो, यस्तो त हामीले उहिले जानेको पनि भन्नुभयो होला। तर हामीले हिजो परिभाषा के गर्यौँ त भन्दा स्वाभावाधिकरणे भासमानत्वं मिथ्यात्वम, यही हो हिजो परिभाषा गरेको। स्वाभावाधिकरणे भासमानत्वं मिथ्यात्वम। स्व भनेको आफ्नै, अभाव भनेको अभाव बस्ने, अधिकरणे भनेको ठाउँमा, आधारमा, अधिकरण भनेको आधार। कुर्सीमा भन्नु भने कुर्सी आधार अधिकरण। हजुरहरू कुर्सीमा बस्नुभएको छ भने भवन्तः आसन्दे तिष्ठन्ति, शय्यायाम तिष्ठन्ति भन्नु भने शय्या अधिकरण भयो। त्यस कारणले त्यो के भयो त भन्दा सप्तमी भयो। आकाशमा सूर्य छन् भन्यो भने आकाश अधिकरण भयो। सूर्य हुनुमा आकाशे सूर्य अस्ति, अधिकरण भनेको जहाँ वस्तु बस्छ त्यसलाई अधिकरण भन्छ। अधिकरणका पनि धेरै भेदहरू छन्। तिलमा तेल बस्ने, कुर्सीमा मान्छे बस्ने, यी फरक फरक पाराका अधिकरण हुन्। यी छुट्टै व्याकरणका नियमका कुराहरू आउँछन्। औपश्लेषिक, वैषयिक र अभिव्यापक तीन किसिमका आधारहरू हुन्छन्। आधारलाई अधिकरण भनिन्छन्। यी कुरा व्याकरण विज्ञहरूले जान्नुभएको छ। अब हामी यो प्रसङ्गमा कुरा कसरी बुझौँ भने, तपाईँ अहिले खाटमा बस्नुभएको छ भने, खाटमा तपाईँ बस्नुभयो,
तर पर कुर्सीमा अथवा पर पिर्कामा हजुर बस्नु भएन भनेपछि जहाँ हजुर बस्नु भएन त्यहाँ हजुरको अभाव बस्यो भनेपछि हजुर जहाँ बस्नुभयो त्यस ठाउँभन्दा बाहेक अरू जति ठाउँ छन् ती सबै के भए त भन्दा हजुरको अभावको अधिकरण भए। यसरी बुझ्नु पर्यो। घट जहाँ बस्छ त्यो घटको अधिकरण भयो अनि घट जहाँ बस्छ त्यो घटको अधिकरण भयो। घट जहाँ बस्छ त्यो घटको अधिकरण बाहेक जति पनि ठाउँ छन् अर्थात् घट बस्ने ठाउँ बाहेकका अरू जति पनि ठाउँ छन् ती ठाउँमा घट बसेन, त्यस कारणले के बस्यो त घटको अभाव बस्यो भनेपछि तिनीहरू के भए त अभावका अधिकरण भए। अभावाधिकरण भनेर बुझ्नु होला। अब अभावको अधिकरण कस्तो किसिमको हुन्छ, अभावको अधिकरण यहाँ बस्यो भन्ने हो भने विचित्रको घटना घट्छ। मेरो एउटा टेबुल छ यहाँ अगाडिपट्टि, यो टेबुलमा के छैन, के छ भन्यो भने पुस्तक छ, कलम छ, घडी पनि छ। त्यस कारणले घडीको अधिकरण भयो टेबुल, पुस्तकको अधिकरण भयो टेबुल, कलमको अधिकरण भयो टेबुल। यतिसम्म त कुरा बुझियो। ती तीनटा चिज बाहेक अरू कुनै पनि चिज मेरो टेबुलमा छैनन्। यी तीनटा चिज बाहेक अरू कुनै पनि चिज टेबुलमा छैनन् भनिसकेपछि अब त्यहाँ हात्ती छैन भनेपछि हात्तीको अभाव छ, घोडा छैन घोडाको अभाव छ, मान्छे छैन मान्छेको अभाव छ, घैँटो छैन घैँटोको अभाव छ भनेपछि मेरो टेबुलमाथि कति चिजको अभाव बस्यो। ती सबै अभाव चाहिँ मेरो टेबुलनिष्ठ आधारता निरूपित आधेयता बस्यो तिनीहरूमा। अर्थात् यो आधार भयो, यो आधारलाई आधार मानेर आधेय धेरै चिज धेरैवटा अभाव बसे। त्यस्तो धेरै अभाव मान्ने हो भने त्यो अभाव र अनि यो अधिकरणमा आधाराधेय भावको नियमन गर्नै गाह्रो हुने भयो। त्यस कारणले हामी अभावलाई अधिकरणात्मक मान्छौँ भन्ने नियम पनि छ। यो दार्शनिकहरूको अभावकै सम्बन्धमा छलफल, अभावकै सम्बन्धमा टाउको दुखाइ यो धेरै छ। अनि फेरि यो अन्धकारलाई अभाव रूप मान्ने कि अन्धकारलाई छुट्टै भाव रूप मान्ने भन्ने सम्बन्धमा पनि धेरै छलफल छ। यो महिनौँ दिन पढेर छलफल गरेर अनि परीक्षामा लेख्ने उत्तीर्ण हुने दार्शनिकहरूको रौचिरा दर्शनका खेलहरू विचित्रका छन्। मैले एउटा दिग्दर्शन मात्रै गरेँ, त्यहाँभन्दा बढी अल्मलिन हुँदैन अहिले। यहाँ प्रसङ्ग के मात्रै हो भने अभावको पनि अधिकरण खोजिन्छ। अब टेबुलमा घट छैन भने घटाभाव त छ। त्यस कारणले घटाभाव चाहे अधिकरणात्मक होस् चाहे छुट्टै अभाव होस् जे होस्, अभाव चाहिँ घटमा के टेबुलमा बस्यो भनिसकेपछि टेबुल अर्थात् संस्कृतमा उत्पीठ भनिन्छ। उत्पीठ रूपी आधेयमा घटाभाव रूपी के अरे आधारमा घटाभाव रूपी आधेय बस्यो भनेपछि अभावको पनि अधिकरण भयो त्यो। अब यहाँ प्रसङ्ग के छ त भन्दा सिपीमा चाँदी देखा परेको छ। चाँदी के भयो स्व, त्यसको अभाव कहाँ छ त भन्दा सिपीमा चाँदी त छैन, त्यस कारणले अभाव त त्यही छ। त्यस कारणले स्वाभावको अधिकरण अर्थात् चाँदीको अभावको अधिकरण के त भन्दा त्यही सिपी। चाँदीको अभावको अधिकरणमा सिपीमा त्यही चाँदी देखा पर्नु अर्थात् भासमानत्वम। हिजो हामीले सङ्केत त गरिसकेका थियौँ, अलिकति स्पष्ट भएन कि भनेर आज फेरि दोहोऱ्याएको। स्वाभावाधिकरणे भासमानत्वम मिथ्यात्वम, आफ्नो अभावको अधिकरणमा जो भाषित हुन्छ हो त्यसलाई मिथ्या भनिन्छ। यो कुरा चाहिँ अब के भन्छ यो अद्वैत सिद्धिमा अनि अर्को चाहिँ त्यो चितसुखी भन्ने ग्रन्थमा लामो प्रकरण धेरै छलफल चलिरहेको छ। हामीले यति मात्रै कुरा गऱ्यौँ, स्वनिष्ठ अत्यन्ताभाव प्रतियोगित्वम अनि त्यसमा चाहिँ भासमानत्वम देखा पर्नु। आश्रयत्वेन सम्मते घटम प्रति मृषात्मता यो चाहिँ परिभाषाहरू अन्यत्र वेदान्त परिभाषाहरूमा पनि आएका छन्। त्यतातिर हामी अहिले गएनौँ। अब यसको तात्पर्य के हो भने जहाँ जुन वस्तु छैन तर त्यहाँ त्यो वस्तु देखा पर्दछ भने त्यसलाई के भनिन्छ त भन्दा मिथ्या भनिन्छ। जहाँ जो वस्तु छैन त्यहाँ त्यो वस्तु देखा पर्यो भने त्यसलाई मिथ्या भनिन्छ।
अब मिथ्या भनेको एक किसिमले नभएको वस्तु देखा पर्नु अर्थात् झुटमुट हुनु। अब हजुरहरूले सामान्य रूपमा व्यवहारमा देखे सुनेको र आज दिउँसो घटेको एउटा घटना नै भन्नु। म अलि माथि तलामा थिएँ। तल बाहिरपट्टिबाट एकजना कोही महात्मा आउनुभयो। गेरु कपडा लगाएको महात्मा आउनुभयो। गेरु कपडा लगाएको महात्मा आउनुभयो। ओहो आसन विसन बिछाउनु पर्छ कि क्या हो भनेर तल ओर्लिएर यसो हेर्दै गरेको त्यो कुनै महात्मा आउनुभएको होइन रहेछ। कुनै एकजना गाउँले महिला अलि पहेँलो पहेँलो रङको साडी लगाएर आएकी रहेछन्। उनी कुनै महात्मा थिएनन्। उनी महात्मा होइनन्, तर उनलाई महात्मा हुन् कि भन्ने किसिमको एउटा मनमा चाहिँ एक किसिमको भ्रान्ति भयो भनौँ न। अब त्यसलाई के भन्नु पर्यो भन्दाखेरि त्यहाँ कल्पित भएको जो महात्मत्व हो त्यो मिथ्या हो। मैले यो उदाहरणका लागि मात्र भनेको हो, खास यस्तो केही उ छैन। हरेक भाव पदार्थहरूको सर्वेषामेव भावानां स्वाश्रयत्वेन सम्मते प्रतियोगित्वम अत्यन्ता भावम प्रति मृषात्मता। यहाँ प्रतियोगी अनुयोगीको पनि अभ्यास, प्रतियोगी अनुयोगीको पनि चर्चा गर्नुपर्ने विषय हुन्छ। त्यो लम्बायमान हुन्छ, हामी त्यहाँ नजाउँ। पहिला यो हो कि जस्तो लाग्यो, त्यो होइन भन्ने कुरा सिद्ध भयो भने त्यसलाई मिथ्या भनियो। यति हिजोदेखि आजसम्म घोटघाट पारेर मिथ्याको परिभाषा बताइयो। दृष्टान्तको रूपमा चाहिँ डोरीमा सर्प र सिपीमा चाँदी देखाइयो। अब हामी दार्ष्टान्तिकमा जाउँ। यति दुःख गरेर मात्रै भन्नुसँग सम्बन्ध छैन। अब त्यसपछि हामी प्रकृतम अनुसराम भन्न खोजेको कुरा के हो त्यहाँ हामी पुग्नुपर्दछ। भन्न खोजेको कुरा के हो भने अब आफैतिर घटाएर हेरौँ, म आफैतिर विचार गरी हेरौँ। अहिले जाग्रत अवस्था छ। जाग्रत अवस्थामा म जागा भएर तपाईहरूलाई हेरिरहेको छु। यतिखेर म छु कि छैन? म छु। हजुरहरू पनि हुनुहुन्छ। बाहिर समाचार सुन्यो भनेदेखि विश्वव्यापी महामारीको खबर पनि छ। अनि राजनीतिको एक किसिमले पारा तातिरहेको छ। मान्छेहरू दुईतिर फर्केर स्याल चाहिँ हुइयाँ हुइयाँ कराइरहेका छन्। कोही चाहिँ ठिक भयो भन्दै होलान्, कोही बेठिक भयो भन्दै होलान्। राजनीतिक उथलपुथल। यसको तात्पर्य उनीहरू एउटा एउटा छाप लागेका छन्, एउटा एउटा रङ रोगनमा रङ्गिएका छन्। त्यसकारणले कसैले ठिक कसैले बेठिक, किन भित्रको आग्रह बमोजिमको आफूलाई ढाल्ने काम गरिरहेका छन्। निराग्रह व्यक्तिलाई यस्ता सामान्य एउटा तृण बराबरका घटनाहरूले केही पनि प्रभाव पार्दैन। एउटा सानो तिनका एउटा कसेरको टुक्रा त्यहाँ खसेको छ। त्यो कसेरको टुक्रा छ भनेर मलाई टेन्सन पनि छैन। त्यो कसेरको टुक्रा हावाले उडाएर उता सर्यो अरे त्यसले पनि मलाई केही फरक पारेको छैन। आफ्नो समयमा जान्छ, आफ्नो समयमा आउँछ। अब त्यो पाखा पखेरातिर एउटा सुकेको हाड देखेर केही कुकुरहरू दौडिरहेका छन्। मलाई त्यतातिर हेर्ने फुर्सद छैन। अनि रातितिर यो खोलाको किनारमा केही स्यालहरू कराइरहन्छन्। मलाई यसमा कुनै केही प्रभाव छैन। तर यो सबै घटनाक्रम जाग्रत अवस्थामा घटिरहेको छ। म छु, मैले देखिरहेको छु। अब यो प्रकरण यहीँ पुरा भयो। अब एकछिन पछाडि भोजन अथवा हजुरहरूको कतिको भइसक्यो, हल्का भोजन गरिसकेपछि अनि सुत्ने समयमा सुत्यो। सुतेपछि निद्रा लाग्यो अनि स्वप्न देख्यो। स्वप्न देख्ने बेला पनि म चाहिँ छु, म चाहिँ हलचल भएको छैन। तर यी पुरै घटनाक्रमहरू परिवर्तन भइसके। त्यतिखेर बा त वीरेन्द्रको बा महेन्द्रको राज्य शासन छ। बा चाहिँ हृदयेन्द्र कि के भन्ने नाति आउँछ अरे नि, हो उसको राज्य शासन सुरु भइसक्यो। सपनै त देख्ने हो, के फरक पर्छ र? अथवा यी राजतन्त्र सब समाप्त भएर यो सब समाप्त भएर भगवान् श्रीरामले शासन गर्दै हुनुहुन्छ। स्वप्न देख्न त मिल्यो नि त। अनि भगवान् श्रीरामको स्वप्नमा रामराज्य चलिरहँदा सब प्रजाहरू किन नराम्रो स्वप्न देख्ने होइन? प्रजाहरू कहिले कहिले त स्वप्न साकार हुन्छ नि होइन? प्रजाहरू सब सुखी भइरहेका छन्। भव्य आनन्द रामराज्य चलिरहेको छ। चलोस्, तर त्यो स्वप्न हो, जाग्रत त छैन नि त्यतिखेर। कहिले कहिले बिउजिँदा यही स्वप्न पो मजा थियो त। अहिले बिउजिँदा त बाहिर निस्किन नपाइने कोरोनाको आक्रमण छ, त्यही स्वप्न पो मजा थियो झै पनि लाग्छ।
बरु एकछिन अझै स्वप्नमा रमाउन पाएको भए मजा हुन्थ्यो, जे पनि लाग्छ। ठिक छ, तर हो त त्यो स्वप्न। जाग्रतमा बिउजिँदा स्वप्न छैन, स्वप्नमा रमाउँदै गर्दा जाग्रत छैन। जाग्रत अवस्थामा पनि म छु र स्वप्न अवस्थामा पनि म छु भनेपछि मको दुवै अवस्थामा अन्वय भन्छन् यसलाई। पूर्णता छ, म दुवै अवस्थामा छु, तर स्वप्नमा जाग्रत अवस्था छैन र जाग्रतमा स्वप्न अवस्था छैन भनेपछि जाग्रत अवस्थाको स्वप्न अवस्थामा अभाव, स्वप्न अवस्थाको जाग्रत अवस्थामा अभाव, दुवै परिस्थितिमा मको अनुसरण। अब दुईटा मात्रै होइन, अर्को पनि अवस्था छ। स्वप्न देखिसकेपछि कहिलेकाहीँ सुसुप्ति हुन्छ। सुसुप्ति भनेको न जागा छ न स्वप्न छ, मस्त निदाएको छ। उठ्दाखेरि थाहा नै पाएन कि आमा मैले के गरिरहेको छु, क्या आनन्द आयो, किन सुखम हम अस्वाप्सम, म आनन्दपूर्वक सुतेँ, न किञ्चित अवेदिसम, मैले केही पनि जानिनँ। यस किसिमको मस्त निद्राको अनुभूति छ। निद्राको अनुभूति पनि थाहा छैन, निदाएँ भन्ने पनि थाहा छैन, तर यति मात्रै थाहा छ कि क्या आनन्द आइराखेको थियो, म त मजासँग सुतेछु कि क्या मजा भइरहेको थियो भनेर बिउजिएपछि जो अनुभव हुन्छ, बिउजिएपछि अनुभव भएको आधारमा के अनुमान गर्न सकिन्छ भने त्यतिखेरको अनुभव गर्ने अनुभविता व्यक्ति कोही थियो। यसको तात्पर्य म सुसुप्ति अवस्थामा पनि थिएँ, त्यहाँ जाग्रत पनि थिएन र स्वप्न पनि थिएन भनेपछि जाग्रत अवस्थामा स्वप्न छैन, स्वप्न अवस्थामा जाग्रत छैन, जाग्रत अवस्थामा स्वप्न र सुसुप्ति छैन, स्वप्नमा जाग्रत र सुसुप्ति छैन, सुसुप्तिमा जाग्रत र स्वप्न छैन, तर तिनै अवस्थामा म छु भनिसकेपछि मको सर्वत्र अन्वय भयो। अनि अवस्थाको उसमा त्यसको र यसमा त्यसको चाहिँ व्यतिरेक भयो भनेपछि आत्मा त हरेक ठाउँमा रह्यो। जुन वस्तु अहिले छ एकछिन पछाडि छैन, हिजो थियो आज छैन, आज छ भोलि छैन, भोलि छ पर्सि छैन, एकछिन छ एकछिन पछाडि छैन, त्यस्ता वस्तुलाई असत भन्ने कुरा त हजुरहरूले बुझ्नुभएकै छ। यो परिभाषाले हामीलाई जाग्रत स्वप्न सुसुप्ति यी तिनै अवस्थाहरू क्षणिक हुन्, असत हुन् भन्ने कुरा सिद्ध गर्यो। अब अर्को दृष्टान्ततिर ओर्लिनुहोस्। म अहिले एक किसिमले लगभग कति वर्षको भएँ होला, 40 50 55 जे होस्, अब बुढै भनिहाल्न पनि मिल्दैन होला, उमेरको ठिटो पनि भन्न मिल्दैन। हुन त अहिलेका राजनीतिक व्यक्तिहरूलाई त युवा पुस्ता भन्न मिल्छ क्यारे, 60 70 सम्म पनि, तर अचेल चाहिँ खासै समाजले चाहिँ युवा भन्न पनि सक्दैनन्, बुढै पनि भन्दैनन्। यसलाई के भन्ने, अद्वैंशी उमेर भन्ने हो कि अथवा केही भन्ने हो, जे भन्ने हो भन्ने हो। तर केही वर्ष अगाडि म चाहिँ युवा थिएँ, त्यहाँभन्दा केही वर्ष अगाडि म बालक थिएँ, अब केही वर्ष पछाडि म वृद्धावस्था हुन्छु। वृद्ध हुँदा पनि म छु, म हुनेछु भगवानको कृपा भयो भने। अहिले युवावस्थामा पनि म छु, भगवानको कृपाले छु, यसलाई भनिरहनु परेन, अनुभव गर्ने कुरा हो। बाल्यावस्थामा पनि म थिएँ र युवावस्थामा पनि म थिएँ छु। यति मात्रै नभएर अहिले म मनुष्य शरीर धारण गरेर आइरहेको छु, यतिखेर पनि म छु। अब प्रारब्धवश संस्कारवश नारी शरीरमा प्रवेश गरेछु भने पनि म हुन्छु, तर नारी शरीर हुँदै गर्दा पुरुष शरीर हुँदैन, पुरुष शरीर हुँदै गर्दा नारी शरीर हुँदैन, युवावस्था हुँदै गर्दा वृद्धावस्था हुँदैन, वृद्धावस्था हुँदै गर्दा युवावस्था हुँदैन। एउटा अवस्थामा अर्को अवस्थाको अभाव, अर्को अवस्थामा अर्को अवस्थाको अभाव भनेपछि ती अवस्थाको तारतम्य, ती क्षणिक भए, म चाहिँ नित्य भए। जाग्रत स्वप्न सुसुप्तिमा, वृद्धावस्था युवावस्था, माने बाल्यावस्थामा मनुष्य शरीर पुरुष शरीर स्त्री शरीरमा, त्यति मात्रै नभएर शुभ कर्म गरेर स्वर्गमा जाँदा देवतासँग रमाइलो गर्ने पनि म, पाप गरेर नरकमा गएर यमराजका दूतहरूले बडेमाको कराईमा तेल भकभकी पकाएको बेलामा चुई चुई पोल्ने र पोलिएर अయ్య निभा भनेर छटपटाउने पनि म, पशु शरीरमा गएर मस्त बाछोसँग ट्याँ ट्याँ गरेर बसिरहने पनि म, बानर भएर रुखमा हाम फाल्ने पनि म, माछो भएर पानीमा खेल्ने पनि म, मुक्त नहुन्जेल स्वर्गमा गएर रमाइलो गर्ने पनि म
भनेपछि म तत्त्व चाहे त्यो 84 लाख जन्महरू कति थिए यति धेरै जन्महरू बिते, ती जन्महरू सबैमा म त थियो, तर चाहिँ त्यो जन्ममा यो जन्म थिएन र त्यो जन्ममा यो जन्म थिएन भनेपछि यो शरीरको प्रपञ्चको चाहिँ एउटामा अर्काको अभाव, अर्कामा अर्काको अभाव, अर्कामा अर्काको अभाव भइ नै रह्यो र मेरो चाहिँ हरेक ठाउँमा चाहिँ निरन्तर चलिरहेको छ। यो प्रसङ्गलाई एकैछिन यहीँ थाती राखेर मलाई याद आइहाल्यो, एउटा साह्रै रमाइलो भक्तले भगवानलाई प्रार्थना गरेको श्लोक याद आयो। श्लोक कति टिप्न सक्नु होला, तर म चाहिँ त्यसको भाव रमाइलो बताउँछु। अलिकति उद्धरण टिप्नुहोस्, खोजी गर्दा भेटिन्छ, गुगल सर्च गर्दा पनि। आनीता नटवन मया तव पुरः, आनीता नटवन मया तव पुरः, श्रीकृष्ण या भूमिका। हामी अवस्थाको व्यतिरेकको चर्चा गर्दैछौँ, मनुष्य शरीरको पनि व्यतिरेकको चर्चा गर्दैछौँ। आनीता नटवन मया तव पुरः, श्रीकृष्ण या भूमिका। व्योमाकाश खखाम्बराब्धि, अलि लामो छिटो भयो कि, व्योमाकाश खखाम्बराब्धि वसवः, व्योमाकाश खखाम्बराब्धि वसवः, त्वत्प्रीतये द्यावधि, त्वत्प्रीतये द्यावधि। प्रीतो यद्यसिताः समीक्ष्य भगवन्, प्रीतो यद्यसिताः समीक्ष्य भगवन्, तद्वाञ्छितं देहि मे, तद्वाञ्छितं देहि मे, नो चेद् ब्रूहि, नो चेद् ब्रूहि कदापि मानय पुनर्, नो चेद् ब्रूहि कदापि मानय पुनर्, मामीदृशीं भूमिकाम्। भक्तले भगवानसँग कस्तो मिठो शैलीमा प्रार्थना गरिरहेका छन्। भगवानसँग हात जोडेर हजुरले भन्नुहुन्छ, मैले पनि भन्छु, हे भगवान, हे कृष्ण, आनीता नटवत, मानव नाटक गर्ने नटुवाले, नर्तकले, नटवत भनेको नर्तकले चाहिँ, तब पुरः हजुरको अगाडि, श्रीकृष्ण हे कृष्ण भगवान, या भूमिका आनीता, जुन भूमिकामा नाटक खेल्ने काम गरियो। भगवान श्रीकृष्णका सामु मैले एउटा नाट्य भूमिकामा अभिनय गरेँ। कतिवटा अभिनय गरेँ त आजसम्म भन्दाखेरि, यो चाहिँ ज्योतिषको भाषा पढ्नेले छिट्टो बुझ्नुहुन्छ। व्योमाकाश खखाम्बराब्धि वसवः भनेको 84 लाख भनेको, व्योम भनेको पनि शून्य, आकाश भनेको पनि शून्य, ख भनेको पनि शून्य, ख भनेको पनि शून्य, अम्बर भनेको पनि शून्य। कति भए? ए व्योमाकाश खखाम्बर, 5 वटा शून्य लगाइदिनुहोस्। अनि त्यसभन्दा अगाडि अब्धि भनेको चाहिँ 4 र वसु भनेको 8, 8 4 अनि 5 वटा शून्य। कति भयो? एकाइ दाइ सैकडा हजार 10,000 लाख, 10 लाख भयो कि भएन? 84 लाख। व्योमाकाश खखाम्बराब्धि वसवः भनेको 84 लाख पटक त्वत्प्रीतये, हजुरलाई प्रसन्न गर्नका निमित्त, अद्यावधि, आजसम्म मैले चाहिँ यो नाटकमा भूमिका खेलेँ। धेरै पटक, धेरैवटा बने म, 84 लाख पटक मेरो चाहिँ यो आरोह अवरोह भइ नै रह्यो हजुरलाई खुसी बनाउन। अब हजुर खुसी हुनुभयो त? हे कृष्ण भगवान, मेरो यो नाटकले, मेरो अभिनयले हजुर खुसी हुनुभयो? प्रीतो यद्यसि ताः समीक्ष्य भगवान, हे भगवान, ताः समीक्ष्य, यो मेरो भूमिका देखेर, मैले नाटक खेलेको देखेर, यदि प्रीतः असि, यदि हजुर प्रसन्न हुनुभयो भने,
अब नाटक खेल्ने नटुवाले नाटक गर्दैछ भने मालिकले खुसी भएपछि के गर्नुपर्दछ? स्याबास, राम्रो काम गर्यौ तिमीले, राम्रो अभिनय गर्दा रहेछौ, तिम्रो अभिनयबाट म प्रसन्न भएँ, ल अब तिमीलाई के मन चाहेको चाहना छ म त्यो तिमीलाई दिन्छु भनेर पुरस्कार बक्सिस सोधेरै दिनुपर्छ। तद्वाञ्छितं देहि मे, मैले जे चाहन्छु मेरो चाहना अनुसार हजुरले मेरो इच्छा अनुसारको वरदान दिनु पर्यो। हे भगवान, यदि हजुर खुसी हुनु नै भएको हो भने प्रीतो यद्यसि, यदि असि है, प्रीतो यद्यसि ताः समीक्ष्य भगवान् तद्वाञ्छितं देहि मे अथवा ब्रूहि मे, जे लेखियो। यदि हजुर प्रसन्न हुनुभएको छ भने मलाई ठिक छ, राम्रो अभिनय गरिस्, के चाहन्छस् वरदान लैजा भनेर मसँग भन्नु पर्यो। म जे माग्छु त्यो हजुरले दिनु पर्यो भगवान। नोचेत, यदि मेरो अभिनयबाट हजुर प्रसन्न हुनुभएको छैन भने हजुरले अब के काम गर्नु पर्यो त भन्दाखेरि नोचेत ब्रूहि, हजुरले भन्नु पर्यो कि कदापि मानय पुनर् माम ईदृशीं भूमिकां, माम ईदृशीं भूमिकां कदापि मा आनय। अब आइन्दा यसरी फेरि यो अभिनय देखाउँदै हिँड्ने होइन, यो नाटक गर्न तँलाई पूर्णतया निषेध छ भनेर मेरो यो अभिनय बन्द गरिदिनु पर्यो। कस्तो बाठो तरिकाले भगवानलाई झन्डै फसाउने तरिकाले भगवानसँग प्रार्थना गर्दैछ भक्त। हजुर प्रसन्न हुनुभएको भने अब वरदान माग भन्नु पर्यो। वरदान माग्दा म मोक्ष चाहन्छु, सकिएको कुरा। यदि हजुर प्रसन्न हुनुभएको छैन भने खबरदार आइन्दा यो अभिनय नगर भन्नुहोस्। जन्म मृत्युको चक्रमा म पर्नु परेन, किनभने नआइजा भगवानले अभिनय नगर आदेश दिएपछि त मान्नु पर्यो नि। आनीता नटवन् मया तव पुरः श्रीकृष्णया भूमिका व्योमाकाशखखाम्बराब्धि बसवः त्वत्प्रीतयेद्यावधि प्रीतो यद्यसि ताः समीक्ष्य भगवन् तद्वाञ्छितं देहि मे नो चेद् ब्रूहि कदापि मानय पुनर् मामीदृशीं भूमिकां। यो भक्तले भगवानसँग प्रार्थना गर्दा भनेको, कुनै कविले लेखेको श्लोक। हामी अहिले प्रसङ्ग के उठाउँदै थियौँ भने हामी विभिन्न जन्ममा, विभिन्न 84 लाख जन्ममा परिवर्तन हुँदै गर्दा त्यो जन्ममा यो जन्म थिएन, यो शरीरमा त्यो शरीर थिएन, ऊ शरीरमा यो शरीर थिएन, तर म चाहिँ त हरेक ठाउँमा थिएँ। यसको तात्पर्य के भयो? म चाहिँ हरेक समयमा हरेक ठाउँमा हुने, तर मेरो शरीर चाहिँ हरेक ठाउँमा नरहने। यस किसिमले जाग्रत स्वप्न सुषुप्तिमा हरेक अवस्थामा म रहन्छु, तर मदेखि बाहेक, हामीले हिजो दुईटा शब्दको प्रयोग गरेका थियौँ नि, युष्मत् अस्मत्। मदेखि बाहेक, त्यो तिमी यो जे भने पनि मदेखि बाहेक हो। ती वस्तुहरू चाहिँ परिवर्तनशील भए, म चाहिँ हरेक ठाउँमा परिवर्तन नहुने भयो। यो भइसकेपछि अब के कुरा सिद्ध हुन्छ भने सम्पूर्ण दृश्य प्रपञ्च जगत चाहिँ मकै उपस्थितिमा भाषित हुने रहेछ। म हुँदा यी जन्म हुने रहेछन्, म हुँदा यी अवस्था हुने रहेछन्, मको अधिकरणमा यी अवस्थाहरू देखा पर्दा रहेछन्, मको अधिकरणमा यी सम्पूर्ण पदार्थहरू, जन्महरू, मृत्युहरू, वृद्धावस्था, युवावस्था, बाल्यावस्था, मनुष्य जीवन, देवताको जन्म, विभिन्न जन्म अवस्था कहाँ भाषित हुने रहेछन्? ममा भाषित हुने रहेछन्। के भाषित हुने रहेछन् भन्दा ती अवस्था, जन्म इत्यादि शरीर, यिनीहरू भाषित हुने रहेछन्। कहाँ भाषित हुने रहेछन्? ममा भाषित हुने रहेछन्। अब ती अवस्था ममा छन्? प्रश्न उठ्यो। ती अवस्था ममा छन् कि छैनन् त विचार गरौँ। ममा ती अवस्था भए ती अवस्था मको स्वरूप हुने थियो होला, म त रहिरहन्छ, ती अवस्था फेरिरहन्छन् भनेपछि ती अवस्थाको अभाव ममा छ। के को अभाव ममा छ भन्दा जाग्रत अवस्थाको अभाव ममा छ। किन मको स्वरूप जाग्रत त होइन नि। स्वप्न अवस्थाको अभाव ममा छ, सुषुप्ति अवस्थाको अभाव ममा छ, बाल्यावस्थाको अभाव ममा छ,
वृद्धावस्थाको अभाव ममा छ, युवावस्थाको अभाव ममा छ। यदि त्यो भाव पदार्थ भए म रहुन्जेल त्यो अवस्था रहिरहनु पर्ने, म रहुन्जेल त्यो अवस्था रहँदैन, एकछिन मिलिक्क आउँछ र जान्छ भनिसकेपछि त्यो त क्षणिक हो। त्यो वस्तुतः मको अभाव, मको होइन, के मको पहिचान होइन, मको स्वरूप होइन। त्यस कारणले ममा यी अवस्थाहरूको अभाव छ। अब हिजोको जो परिभाषा थियो स्वाभावाधिकरणे, स्व भनेको आफ्नो, जसलाई मिथ्याको रूपमा लिनु परेको छ। अब केलाई लिने त भन्दा मनुष्य शरीरलाई लिने। त्यसको अभाव कहाँ छ त भन्दा आत्मामा छ। भनेपछि स्वको अभावको अधिकरण के भयो? आत्मा भयो। त्यो आत्मामा भासमानत्व भनेको मनुष्यत्व आदि शरीर विशेष भाषित भएका छन्। भनेपछि ती के भए त भन्दा मको हैसियतमा तिनीहरू यदा कदा देखा परे, तर वस्तुतः अधिकरण त्यो होइन, त्यसको अधिकरण होइन भनिसकेपछि ती के भए त? मिथ्या भए। आत्मा सत्य भयो। आत्मा रूपी अधिकरणमा देखा परेको मनुष्यत्व आदि जो हो त्यो चाहिँ मिथ्या भयो। परिभाषामा घट्यो कि घटेन यो कुरा? स्वाभावाधिकरणे भासमानत्वम मिथ्यात्वम। स्वाभाव अभाव नै हो कि भनेर भन्न पनि मिल्छ कि मिल्दैन कि? यसका लागि अभावत्वेन प्रतीयमान इत्यादि कुराहरू छन्। त्यो वेदान्त परिभाषामा सङ्केत गरेको छ। अद्वैत सिद्धिमा यसका कुराहरू आएका छन्। हामी त्यो मसिनो विवेचनातिर गएनौँ। स्वाभावाधिकरणे भासमानत्वम मिथ्यात्वम। अब हामी यो अवस्था विशेषको चर्चा त गर्दै थियौँ, शरीर विशेषको चर्चा पनि गर्दै थियौँ। अब अलिकति दृष्टि खुलाएर समष्टि आत्मामा कुरा गरौँ। यो प्रपञ्च खडा भएको छ कहाँ? परमात्मामा। जसरी हामीले अवस्था विशेषका कुरा गऱ्यौँ, जसरी मनुष्य आदि शरीर विशेषका कुरा गऱ्यौँ, त्यसै गरी समष्टि प्रपञ्च पनि कहाँ खडा भएको छ? परमात्मामा खडा भएको छ। सधैँ प्रपञ्च परमात्मामा भइरहन्छ भन्ने छैन। प्रपञ्च खडा भएको छ, वस्तुतः परमात्मामा प्रपञ्च छैन। किन छैन त भन्दा प्रपञ्च परमात्माको स्वरूप होइन। कहिले कहिले देखा पर्छ, मिलिकै नष्ट हुन्छ। सृष्टिकालमा देखा पर्यो। सृष्टिकालमा भन्दा अगाडि पनि थिएन, सृष्टि हुने क्षण पछाडि देखा पर्यो। स्थितिकालमा एकछिन मिलिक मिलिक देख्यो, प्रलयकालमा फुत्रुकै गइहाल्यो। त्यो के भन्छ नि, पानीको फोका पानीमा देखा पर्यो तर वस्तुतः रहिरहँदैन। स्व भनेको पानीको फोका, त्यसको अभाव भनेको पानीको फोका फुटेपछि हुने पानीको फोकाको अभावको अधिकरण के भयो? त्यही पानी भयो। त्यो अधिकरणमा भासमानत्व एकछिन देखा पर्नु जो हो त्यो मिथ्या हो। यसै गरी ब्रह्ममा प्रपञ्चको अभाव छ। त्यसकारणले स्व भनेको प्रपञ्च, त्यसको अभाव भनेको प्रपञ्चाभाव। त्यो प्रपञ्चाभाव गएर कहाँ बस्यो? त्यो भयो अभावको अधिकरण। जसरी अघि घटको अभाव टेबुलमा बस्यो भन्यो नि, किन? घैँटो छैन त्यहाँ। घैँटो छैन भनेपछि के छ त? त्यहाँ घटाभाव छ। घटाभाव टेबुलमा बस्छ भने जस्तै प्रपञ्चको अभाव ब्रह्ममा बस्यो। त्यसकारणले के भयो त भन्दा प्रपञ्चको अभावको अधिकरण ब्रह्म भयो। स्वाभावाधिकरण भयो कि भएन? ब्रह्म भयो। त्यो ब्रह्ममा प्रतीयमानत्व भासमानत्व देखा पर्ने बेलामा एकछिनका लागि प्रपञ्च त्यही ब्रह्ममा देखा परेको छ। त्यसकारणले के भयो त भन्दा प्रतीयमान जगत मिथ्या भयो, ब्रह्म सत्य भयो। अधिष्ठान त्यो सत्य ब्रह्म के हो त भन्दाखेरि अबाध्यत्वम सत्यत्वम, ज्ञानद्वारा बाधित नहुने, जान्दैमा बाधित नहुने, त्यो चाहिँ सत्यको लक्षण हो। जानेर बाधित हुनु चाहिँ मिथ्याको लक्षण हो। के अरे, जानेपछि बाधित हुने चाहिँ मिथ्या हो। जाने पनि बाधित नहुने चाहिँ सत्य हो। उदाहरणको लागि डोरीमा सर्प छ भन्ने कुरा जबसम्म जानिँदैन डोरी हो रहेछ भन्ने कुरा तबसम्म देखा पर्दछ। जब अधिष्ठानको साक्षात्कार हुन्छ, अधिष्ठान अर्थात् डोरीको साक्षात्कार हुन्छ, त्यसपछि सर्प चाहिँ हराउँछ। सुलुल्ल बगेर जान्छ भन्ने पनि छैन, उसलाई कुट्नुपर्छ भन्ने पनि छैन, मरेर लास लड्छ भन्ने पनि छैन, न्याउरी मुसुले आएर टिपेर खायो भन्ने पनि छैन। तर त्यो ज्ञान मात्रद्वारा निवृत्त भयो। यहाँ एउटा श्लोक लेखिएको छ, आनीता नटवन्मया तव पुरः श्रीकृष्णया भूमिका
व्योमा आकाश खखाम्बराब्धि बसवः, बसवको स चाहिँ पातलो लेखिदिँदा ठिक हुन्छ है। त्वत प्रीतये, वृत्तय होइन प्रीतये, खुसीका लागि जोडेर त्वत प्रीतये द्यावधि, वृतो होइन प्रीतो, प्रीतो यद्यसि सी छुट्यो, ताहा समीक्ष भगवन्, यहाँनिर अलिकति मिलेन है। प्रीतो यद्यसि ताहा समीक्ष भगवन्, तद्वाञ्छितं देहि मे, नो चेत् ब्रूहि कदापि मानय पुनर् मामीदृशीं भूमिकां। सी चाहिँ दीर्घ लेख्नु पर्ला, यहाँ परमेश्वरजीले लेखिदिनु भएको छ। ल ठिक छ। त हामीले के कुरा गऱ्यौँ त भन्दा यो सम्पूर्ण प्रपञ्च सत परमात्मामा देखा परेको हो। खुल्ला आकाशमा बादल नलागेको बेला आकाशतिर हेर्दा टिलपिलाउँदै गरेका ताराहरू सहितको तारामण्डल, हाम्रा आँखाले देख्न नसक्ने दूरबीन लगाएर हेर्दा पनि पत्तो नलाग्ने नासाका वैज्ञानिकहरूले अध्ययन गर्दा थाहा पाएको चाहिँ त्यो ग्यालेक्सी पनि प्रपञ्च हो। अनन्त ब्रह्माण्डहरू पनि प्रपञ्च हुन्। यी अनन्त ब्रह्माण्डहरू हामीले नै हेर्दा पनि विचार गर्दा पनि थाहा हुन्छ मिलिक्क मिलिक्क मिल्किरहेका छन्। कति जन्मिरहेका छन्, कति मरिरहेका छन्, कति चाहिँ यो पृथ्वीमा प्राणीहरू आए, कति प्राणीहरू नष्ट भए, कति प्राणीहरू अहिले पनि छन्, कति प्राणीहरू हामीले थाहा नै पाएका छैनौँ। एमाजन के जङ्गल के छ नि, जङ्गल छ नि एउटा ठुलो, पृथ्वीको 4% भूभाग त एउटै जङ्गलमा जङ्गलले ओगटेको छ। त्यो जङ्गलभित्र यस्ता पनि मान्छेहरू छन् जुन मान्छेले दुनियाँका मान्छेहरू र हजुर हामीलाई देखेकै छैनन्। आकाशबाट हेलिकप्टर हिँडेर फोटो खिच्न खोज्दा हेलिकप्टरलाई हानेर ढाल्न खोज्छन्, त्यहाँ नजिक जानै डराउनुपर्छ। तिनको खोजीमा गएका मान्छेहरू तिनीहरूले खतम पारे। त्यहाँभित्र बस्ने वनमानवहरू, वनमान्छेहरू अहिले पनि छन्, कति छन् कति छन्। 22 फिटभन्दा लामा सर्पहरूको हिजो कथा सुन्दै थिएँ, देख्दै थिएँ मैले। यी अनन्त अनन्त ब्रह्माण्ड, अनन्त अनन्त सृष्टिहरू, यो सृष्टि सहितको यो पृथ्वी, यो पृथ्वी सहितको यो ब्रह्माण्ड, यो ब्रह्माण्ड सहितको यो चाहिँ सौरमण्डल, यो सौरमण्डल सहितको यो आकाशगङ्गा, यो आकाशगङ्गा सहितको सम्पूर्ण अरू आकाशगङ्गाहरूको समूह, यस्ता अनन्त अनन्त असङ्ख्य करब अरब खरब होइन, कोटी होइन, अनन्त अनन्त ब्रह्माण्डहरू, जसरी हाम्रा शरीरभित्रका साना सेल्सहरूको सङ्ख्या यति छ भनेर हामी गणना गर्न सक्दैनौँ। एउटा रगतको बुँदमा मात्रै 10औं लाख हाम्रा चाहिँ ती साना साना चाहिँ भाइरसहरू, जीवाणुहरू अटाउन सक्छन्। त्यस्ता खाले एउटा शरीरभित्रका हाम्रा शरीरभित्रका अनन्त अनन्त कोशिकाहरू, अनन्त अनन्त जीवाणुहरू, अनन्त अनन्त सेल्सहरूको अध्ययन गर्न हामीले हाम्रो शरीरभित्र सकेका छैनौँ। यो शरीरभित्रका अनन्त सेल्सहरू जस्तै परमात्माको विराट शरीरमा यस्ता अनन्त अनन्त ब्रह्माण्डहरू अटाइरहेका छन् र हाम्रा शरीरभित्रका सेल्सहरू छिनछिनमा मर्ने र बाँच्ने गरे गर्छन्। आहारा पाउँछ, खान्छ, मर्छ, खान्छ, मर्छ, जन्मिन्छ, खान्छ, मर्छ, छिनछिनमा भएको भइ छ। यस्ता अनन्त ब्रह्माण्डहरू छिनछिनमा मर्दैछन्, बढ्दैछन्, मर्दैछन्, ढल्दैछन्, फेरि पैदा हुँदैछन्, फेरि पैदा हुँदैछन्। सूर्य पनि नयाँ मिलिक्क जन्मिन्छन्, जुनगिरी चाहिँ, अनि उत्तिखेर सूर्य पनि मर्छन्, चन्द्रमा पनि मर्छन्, ब्रह्माण्ड पनि मर्छ, फेरि अर्को ब्रह्माण्ड जन्मिन्छ, आउँछ, जान्छ। अनन्त ब्रह्माण्डको खेल चलि नै रहन्छ, चलि नै रहन्छ। तर सबको अधिष्ठान के हो त भन्दा त्यो सत तत्व हो। सदैव सौम्य इदमग्र आसीत् एकमेवा द्वितीयम ब्रह्म। त्यही सत तत्व नै एउटा आदि तत्व हो जो एक अद्वितीय ब्रह्म छ। त्यही नै, त्यहीबाट सृष्टि भयो। यो सृष्टि हुनुभन्दा अगाडि के थियो होला? नासदीय सुक्तमा ऋग्वेदमा योगीहरूले, मुनिहरूले प्रश्न गरे, ना सदासित नो सदासित, त्यतिखेर यस्तै थियो भनेर भन्न त मिलेन। न त सत भन्न सक्यौँ, न त असत भन्न सक्यौँ। के थियो होला? तमह थियो होला, अन्धकार थियो होला। अन्धकार हुन पनि कसैले थाहा पाउनु पर्यो। होइन होइन, अन्धकार थियो भन्न पनि मिल्दैन। केही थियो, जे थियो थियो। त्यही तत्त्वबाट फेरि जब इक्षण भयो, सृष्टि प्रक्रिया सुरु भयो। असतबाट सत जन्मियो कसरी भन्ने, सतबाट असत कसरी जन्मियो भन्ने छलफल गर्नेले गरिरहन्। तर यो अनन्त ब्रह्माण्ड, अनन्त सृष्टि, हामी त बच्चैदेखिबाट कण्ठ गरेको शब्द हजुरहरूले सुन्नुभयो कि सुन्नु भएन? कथा सुन्दा हजुरआमाले भन्ने गरेको अनन्त कोटि ब्रह्माण्ड नायक। अरे फेरि
अनन्त कोट, यो कस्तो परिकल्पना होला। बुढो हजुरआमाको पालादेखिबाट सुनेको अनन्त कोटि, कोटि भनेको करोड हो, अनन्त भनेको अन्तै नहुने सङ्ख्याले गुणन गरिने करोडौँ त्यस्ता त ब्रह्माण्डहरू। ती ब्रह्माण्डको पनि नायक नायिका भनेर हामी देवी देवता भगवानलाई चर्चा गर्दैछौँ, ब्रह्मको कुरा गर्दैछौँ। अब यसपछि खङ्ग्रङ्ग हुने र आश्चर्य लाग्ने, छ्याङ्गै हुने एउटा अचम्मको अर्को कुरा के हो भने नि त्यो अनन्त कोटि ब्रह्माण्ड नायक जगदीश्वर पूर्ण ब्रह्म परमात्मा सच्चित आनन्द घन भनेर जसलाई शास्त्रले वर्णन गर्ला, सहस्र शीर्षा पुरुष भनेर शास्त्रले भन्ला, नमोस्त्वनन्ताय सहस्रमूर्तये भन्ला, त्यो ब्रह्म तत्त्व नै म हुँ भनेर अनुभव गर्न सक्नु यो कहाँको के एउटा आश्चर्यको परिकल्पना होला, के चिन्तन होला। हामी त यो चिन्तनको तयारीमा छौँ। कतिको साहस गर्ने, कतिको हिम्मत गर्ने, कतिको यो चिन्तनलाई आत्मसात गर्न सक्ने एउटा आश्चर्यको कुरा छ। सदैव सौम्य इदमग्र आसीत्, त्यो ब्रह्म तत्त्व के हो त भन्दा सत्, सत्यम ज्ञानम अनन्तम ब्रह्म। सृष्टिहरूभन्दा अगाडि पनि त्यही सत थियो, एकमेवाद्वितीयम, त्यहाँ दोस्रो अरू कोही थिएन र अहिले पनि छैन। त्यही अद्वितीय सत तत्त्वमा यो प्रपञ्च देखा परेको छ। देखा पर्यो, यतावता देखा पर्यो, तर त्यसको अभाव त्यही छ, किनभने यो उसको स्वरूप होइन र सधैँ रहनेवाला छैन, क्षणिक मिथ्या। स्वाश्रयत्वेन सम्मते प्रतियोगित्वमत्यन्ता भावं प्रतिमृषात्मता, अर्थात् स्वाभावाधिकरणे भासमानत्वं मिथ्यात्वं, यो प्रपञ्च मिथ्याको सम्बन्धमा। यो कुरा हामीलाई तैत्तिरीयोपनिषद्ले पनि बतायो क्या, र सायद तैत्तिरीयमै हो जस्तो लाग्छ। यतो वा इमानि भूतानि जायन्ते, कण्ठै छ होला हजुरहरूलाई। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति, यतः जुन परमात्माबाट इमानि भूतानि जायन्ते, यी भूत भन्नाले पृथ्वी जल तेज वायु आकाश पञ्च महाभूत पनि, भूत भन्नाले प्राणीहरू पनि सबै, जायन पञ्चमहाभूत जायन्ते, तिनका तन्मात्रा इन्द्रिय अधिदेव अधिभूत सहित सम्पूर्ण अध्यात्म सहित, येन जातानि जीवन्ति, जसको उपस्थितिमा यिनीहरू खडा भएका छन्, यम प्रयन्ति अभिसम्बिशन्ति, जहाँ जाँदै प्रवेश गरिरहेका छन् यिनीहरू, जहाँ विलीन भइरहेका छन्, तद् विजिज्ञासस्व तद् ब्रह्म, त्यो तत्त्वका सम्बन्धमा तिमी जिज्ञासा गर, त्यो ब्रह्म हो। यसबाट के कुरा सिद्ध हुन्छ त भन्दा ब्रह्म सत्यम जगन मिथ्या, यही सिद्ध हुन्छ। एउटा श्लोक याद आयो हजुरहरूलाई, कण्ठ छ होला। श्लोकार्धेन प्रवक्ष्यामि, म आधा श्लोकले वेदान्त सुनाइदिन्छु। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः, करोडौं ग्रन्थले जुन वेदान्त बताउन खोजिएको हो, लाखौं होइन करोडौं ग्रन्थहरूले त्यो वेदान्त शास्त्रको रहस्य म तपाईलाई बताउँछु। श्लोकार्धेन प्रवक्ष्यामि, आधा श्लोकै बताउँछु। यद उक्तम ग्रन्थकोटिभिः, जो करोडौं ग्रन्थहरूले बताउने गर्दछन् त्यो आधा श्लोकमा बताउँछु। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तम ग्रन्थकोटिभिः, के त ब्रह्म सत्यम जगत मिथ्या, ब्रह्म सत्य छ, जगत मिथ्या छ, जीवो ब्रह्मैव नापरः, यो जीव ब्रह्म नै हो, अर्को होइन। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः, ब्रह्म सत्यम जगन् मिथ्या, जीवो ब्रह्मैव नापरः। यस किसिमले नित्यानित्य वस्तु भयो। अब के कुरा बताइयो त, नित्य वस्तु एकम ब्रह्म, नित्य वस्तु एउटै ब्रह्म हो, तद व्यतिरिक्तम सर्वमनित्यम, ब्रह्मदेखि बाहेक अरू सबै अनित्य छन्। अयमेव नित्यानित्य वस्तु विवेकः, यही नै नित्यानित्य वस्तु विवेक हो। ब्रह्म सत्यम जगन् मिथ्ये तेवं रूपो विनिश्चयः, ब्रह्म सत्यम जगन् मिथ्येत्येवं रूपो विनिश्चयः।
हजुरहरूले देख्न पनि सक्नुहुन्छ कि म यहाँ प्रयास गर्छु है। ब्रह्म सत्यम जगन् मिथ्येत्येवं रूपो विनिश्चयः। ब्रह्म सत्यम जगन्मिथ्येत्येवं रूपो विनिश्चयः। शंकराचार्य के श्लोक हो यो। सोयम, यहाँ खण्डाकार पनि हुन्छ अनि त्यसपछि सोयम नित्य वस्तु विवेकः समुदाहृतः। यो श्लोकलाई नित्यानित्य वस्तु विवेकका सम्बन्धमा यो श्लोकलाई तयार गर्नुभयो भने यो ठिक भयो। ब्रह्म सत्यम जगन् मिथ्येत्येवं रूपो विनिश्चयः सोयम नित्यानित्य वस्तु विवेकः समुदाहृतः। यही नित्यानित्य वस्तु विवेक हो। ब्रह्म सत्य छ, जगत मिथ्या छ, यस प्रकारको विनिश्चय हुनु नै नित्यानित्य वस्तु विवेक हो। ब्रह्म सत्यम जगत् मिथ्येत्येवं रूपो विनिश्चयः सोयम नित्यानित्य वस्तु विवेकः समुदाहृतः। यसभित्र हामीले सत्य मिथ्याको पनि कुरा गर्यौं अनि त्यसपछि सत असतको कुरा गर्यौं। एउटै हो कुरा, घुमिफिरिकन। अनि स्थूल सूक्ष्म कार्यकारण भावको पनि कुरा गर्यौं। कार्यकारण भावको कुरा पनि यसमा आइसक्यो। सम्पूर्ण जगत कार्यरूप छ। सम्पूर्ण जगतको कारण चाहिँ ब्रह्म हो, किनभने यतोवा इमानि भूतानि जायन्ते भनिसकियो। सत वस्तु ब्रह्म हो, असत वस्तु जगत हो। अनि परिच्छिन्न जगत हो, अपरिच्छिन्न ब्रह्म हो। यस्तै किसिमले चाहिँ हामीले जति पनि अरू यसका सम्बन्धमा द्रष्टा र दृश्य, द्रष्टा चाहिँ आत्मा हो, दृश्य चाहिँ जगत हो। अनि सत आत्मा हो, असत जगत हो। कार्य जगत हो, कारण चाहिँ आत्मा हो। अब सुख दुःखको कुरा गरौँ। सुख स्वरूप आत्मा हो, दुःख स्वरूप जगत हो। अधिष्ठान र अध्यस्तको कुरा गरौँ। अध्यस्त जगत हो र सम्पूर्ण जगतको अधिष्ठान चाहिँ आत्मा हो। यस प्रकार विवेक गर्नु भनियो। ठिक छ, अब प्रकरणमा अगाडि बढाउन सकिन्छ। तर यहाँनेरि कहिलेकाहीँ मेलो पाइएन भने संस्कृतमा एउटा उखान प्रसिद्ध छ। विनायकं प्रकुर्वाणो रचयामास वानरम। गणेशको मूर्ति बनाउँछु भनेर सुरु गरेको कलाकारले बन्दै जाँदा चाहिँ कहाँ गणेशको मूर्ति बन्नु र बानर पो बनेछ। भन्न खोजेको एकतिर, हुन गयो अर्कोतिर। उल्टो उल्टो पनि हुन्छ कहिलेकाहीँ। हामीले विवेक गर्ने भन्यौँ नि, यो विवेक चाहिँ सुरुमा हामी गर्दैछौँ। अहिले गर्ने यसै गरियो। तर विवेकको क्रममा हामीले जे चर्चा गर्यौँ यो चाहिँ तत्त्व साक्षात्कार पछि भत्किन्छ फेरि। अहिले जो विवेक गरेर हामीले दुईटालाई छुट्याइदिएका छौँ नि, तत्त्व साक्षात्कार भइसकेपछि अहिले विवेकमा छुट्याइएका चिजहरू जो हुन्, अनि के आश्चर्य हो, समय त कसरी जान्छ, बर्बाद भइगयो। अब विवेकबाट वस्तुहरू चाहिँ हामी अलग अलग जो छुट्याइएका छौँ, वस्तुतः यो विवेक भनेर छुट्याइएका चिजहरू पनि दुई अलग अलग भिन्न चिज होइनन् भन्ने कुरा वेदान्त सिद्धान्तको शिखरमा पुगेपछि निष्कर्ष निस्किन्छ। त्यो निष्कर्ष प्राप्त भएपछि मात्रै तत्त्व विवेकको चाहिँ फेरि अन्तिम लक्ष्य प्राप्त हुन्छ। यहाँ दुईटा चिज अलग अलग भएमा विवेक गर्ने हो, दुईटा चिज नै अलग अलग छैनन् भन्ने कुरा बुझ्नु छ। यो अर्को दिनमा। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। ओम हजुर नारायण हजुर नारायण हजुर नारायण नारायण नमो नारायण गुरुदेव, नमो नारायण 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 हजुर नारायण हजुर नारायण हजुर ओम नारायण आराममा हुनुहुन्छ? हजुर हजुर एकदम ठिक छ एकदम ठिक छ। ओम हजुर ओम